बाइक पछाडी केटी मान्छे राखेपछि केटाले कस्तो चान्स मार्छ थाहा छैन मलाई के तिमी किन यस्तो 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 भने कस्तो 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 म त यस्तै हो अहिले देखि घुमाउन कहाँ लान्छु बेबी अमेरिका जाने माय गॉड लन्डन नि वाओ पेरिस नि माय फेभरेट म त्यसो भए हामी टोली तुम अपने आप को बहुत पसंद करती हो बहुत मैं अपनी फेवरेट हूँ बीए बीए अनि के चाहिँ गर्छस् हाँ बीए गरेर एउटा छोरा एउटा छोरी जन्माउँछ कुनै सम्बन्ध बसन्त याम मौलाएर जान्छ कुनै सम्बन्ध जाडोको घाम पिलाएर जान्छ अलिक नजाने त्यहाँसम्म आउन सक्दिन बोकेर लैजाऊ ए सक्दिन म त When your legs don't work like they used to before